गोरखा हित सर्वोपरि। आज न्यू ईयर को दिन 1 तारिक को दिन हजुरहरुसँग भेट हुने सायद मेरो यो सौभाग्य होला। 2020 मानव जातिका लागि धेरै पीडा पनि दिएर गयो, धेरै शिक्षा पनि हामीले पायौं। तर मलाई लाग्छ, मलाई भरोसा छ र विश्वास छ 2021 गोरखा जाति को नया इतिहास कोर्ने 2021 को साल हुनेछ। प्रयास मैले डे 1 देखि धेरै गरिरहेको छु। अब त्यसको फल पनि आउने बेला भएको छ। आज पनि म खाली हात आएको छुइन। हामीहरू सबैलाई थाहा छ यो क्षेत्र विशेष गरेर पूरा दार्जिलिङ तराई र डुवर्सको क्षेत्र चिया बगानको क्षेत्र हो। म यहाँ आज आउँदा तपाईहरुलाई एउटा सुखद समाचार पनि बताउन चाहन्छु। यो चिया बगानमा मिनिमम वेज को इस्यु आजदेखि होइन कैयौं सालदेखि चलिरहेको थियो। आज सुबुन यसको समाधान कसैले पनि गरेनन्। धेरै नेताहरूले ठोकुवा गरे तर कुनै नेताले पनि मिनिमम वेज बढाउने काम आज सुबुन गरेका थिएनन्। तर भर्खरै जुन पार्लियामेन्ट सेसन समाप्त भयो कोरोना कालमा, त्यस पार्लियामेन्ट सेसनमा चिया बगानलाई लिएर, श्रमिकहरूलाई लिएर, श्रमिक वर्गलाई लिएर एउटा श्रमिकको हितका लागि कानून पारित भएको छ। त्यसको रुल्सहरु अहिले तय हुँदैछ। चाँडै 2 महिना अथवा 3 महिना लाग्ला मिनिमम वेज सबै चाय बगान र सिन्कोना बगानमा लागू हुनेछ। अब जुन नयाँ मजदुरी श्रमिकको हितका लागि जुन कानून पारित भएको छ, आउँदो दिनमा कम से कम मिनिमम 300 रुपैयाँ हाजिरा मिनिमम वेज हामीहरू सबैले पाउनेछौँ। त्यति मात्रै होइन, जो पीएलए एक्ट 1951 प्लान्टेशन लेबर एक्ट 1951 भन्छन्, जुन अंग्रेजले बनाएर गएका थिए। हामीहरूको बंगालमा जति पनि शासनहरू आए उनीहरूले पनि अंग्रेज जस्तै हामीहरूको श्रमिकहरूमाथि शोषण गरे। तो पीएलए एक्ट 1951 ले गर्दाखेरि आज मिनिमम वेज पनि लागू थिएन। आज ईएसआई को अस्पताल को सुविधा पनि थिएन, पेन्सन को सुविधा पनि थिएन, कुनै मेडिकल या कुनै चीज को कुराहरूको व्यवस्थाहरू थिएन। थियो कागजमा मात्र थियो तर धरातलमा थिएन। आज जुन कानून पारित भयो मिनिमम वेज का साथ-साथमा आउँदो दिनमा यो तपाईको क्षेत्रमा, यो निरपानी चिया बगानको क्षेत्रमा एउटा ठूलो भव्य ईएसआई को अस्पताल पनि बनिन्छ। ईएसआई को अस्पताल बनिँदा चिया बगानका श्रमिक मात्र नभएर वहाँका परिवारका सबै शाखा सन्तानले पनि त्यस अस्पतालमा गएर मुफ्तमा फ्रीमा इलाज गराउने पाउने तपाईहरुले प्रबन्ध पनि पाउनुहुनेछ। त्यसका साथसाथै पेन्सनको व्यवस्था, अरु धेरै श्रमिकहरूका हितका लागि त्यो बिलमा, कानूनमा यी सबै कुराहरू त्यसमा लेखिएको छ। त्यो पास पनि भइसक्यो। अब चाँडै नै 2-3 महिनामा त्यो लागू हुन्छ। अर्को मैले डे 1 देखि 2-3 मुद्दामा मात्रै फोकस गरे। यो बाटो भनेको बनाउँदै जुला, नाला झोडा भनेको बन्दिँदै जान्छ, अरु सबै कुरा हुँदै जान्छ। 2-3 कुरामा मैले फोकस गरेको थिएँ। विशेष गरेर हामीहरूको गोर्खा जातिलाई लिएर एउटा चिया बगानको काम भइसक्यो। मलाई विश्वास छ
र गृह मन्त्रीजीले पनि आश्वासन दिनुभएको छ, मलाई मात्रै होइन हामीहरूका सबै एलायन्स पार्टीका साथीहरूलाई 2021 को चुनाव भन्दा अगाडि सायद भगवान प्रभुले चाहे भने यो 11 जातिको एसटीमा हाल्ने कुरा पनि अवश्य हुनेछ। त्यसका लागि धेरै कामहरू जति पनि थियो लगभग भइसक्यो। अब धेरै विलम्ब छैन, चाँडै नै त्यसको घोषणा पनि हुनेछ। र जहाँसम्म गोर्खाको सपना र स्थायी राजनीतिक समाधान र पीपीएस को कुरा यो पहाड र तराई र डुवर्समा चलिरहन्छ। म तपाईहरुलाई भन्न चाहन्छु, मैले आजसम्म राजनीति गरेको थिइनँ र म तपाईहरुलाई वचन दिन्छु, मैले अघि पनि भने अब म आउँदो दिनमा राजनीति गर्छु र राजनीति जम्मै 1.5 करोड गोर्खाको राजनीति हुन्छ। अहिले दुःख पर्दा मात्रै मणिपुरका गोर्खालाई हामीहरू सम्झिन्छौँ, आज दुःख पर्दा मात्रै उत्तराखण्डका गोर्खालाई हामीहरू सम्झिन्छौँ, आज दुःख पर्दा मात्रै अरुणाचल प्रदेशमा विजयनगरका गोर्खालाई हामीहरू सम्झिन्छौँ, आज हामीहरूलाई दुःख पर्दा हामीहरूलाई आसामको याद आउँछ। तर हामीहरूले आज सुबुन 1.5 करोड गोर्खा भाषणमा मात्रै भनेका छौँ, 1.5 करोड गोर्खालाई हुने समाधानप्रति आज सुबुन हामीहरूले विशेष केही काम गरेकै छैनौँ। तर म तपाईहरुलाई वचन दिन्छु, आउँदो दिनमा स्थायी राजनीतिक समाधान पनि हुन्छ र गोर्खाको सपना पनि पूरा हुन्छ। कसैका बाउले रोक्न सक्दैन। मलाई त बोल्नै त पठाएको थियो, छाती ठोकी बोले। तपाईहरुले पनि सुन्नु होला, आरटीआई गर्दा पनि प्रमाण पाउनुहुन्छ। हिजो आज त डिजिटलको जमाना, भिडियो र अडियो सबै पनि भाइरल भइरहेको छ। मैले पार्लियामेन्ट सबैभन्दा ठूलो भारतको मन्दिरमा गोर्खा जातिका लागि, हामीहरूको सपनाको लागि, हामीहरू स्थायी राजनीतिक समाधानको लागि, हामीहरूको 11 जातिको लागि, सम्पूर्ण 1.5 करोड गोर्खाका लागि बारम्बार बोलेको छु। आउँदो दिनमा पनि बोल्छु, गरेर पनि देखाउँछु। तर हामीहरूका पहाडका नेता र दाजुहरूलाई भन्न चाहन्छु, दाजु एउटा यो दार्जिलिङ मोड कटेर बोल्नका लागि मुटु चाहिन्छ। मुटु, त्यो मुटु चाहिँ हो हामीहरूका पहाडमा। त्यहाँनिर आफ्नो जिम्माजी पनि भन्नुहुँदै थियो, यहाँ अप्ठ्यारो लाग्दैछ मलाई भनेर। त्यो कुरा म बुझ्छु। दार्जिलिङ मोड भन्दा माथि पहाडतिर बोल्न सजिलो छ, तर त्यही कुरा गरेर कलकत्ता र दिल्ली र संसद भवनमा बोल्न निकै ठुलो अटिलो र मुटु पनि चाहिन्छ। अनि त्यो मसँग छ। म फेरि पनि भन्छु, किनकि म इमानदार छु। मलाई केही चाहिएन, मलाई रुपियाँ पैसा पनि चाहिएको छैन, मलाई कुर्सी पनि चाहिएको छैन, मलाई कुनै औदा पनि चाहिएको छैन। यो मेरा लागि पद होइन, यो मेरा लागि जिम्मेदारी हो। भगवानले मलाई सायद यो दिनका लागि बनाए होला कि 2019 देखि लिएर 2024 सुन यो 1.5 करोड गोर्खाले जुन दुःख पाएको छ हिन्दुस्तानमा, आफ्नो देशमा, यो चाहिँ म मिटारै छोड्छु। तपाईहरुलाई म भन्न थाले भने आँखामा तपाईहरुलाई आँसु आउँछ। मणिपुरको, म स्वयं मणिपुरमा जन्मेको, 60-70 हजार जना गोर्खा छन्। त्यहाँ धेरै कष्ट छ। अहिले अलिक अथवा छ 1-2 सालदेखि। हिजो अस्ति मात्रै विजयनगर अरुणाचल प्रदेशका दाजुहरूले आएर मलाई दिल्लीमा भेटे। 1962 देखि लिएर 1970 सम्म 150 देखि 200 गोर्खा परिवार आसाम राइफलका रिटायरलाई त्यहाँनिर बोर्डरमा गएर सेटल गराए। किन गराए? त्यो बोर्डर थियो, एकपट्टि चाइना, अर्कोपट्टि बर्मा, बीचमा हिन्दुस्तान। त्यो बोर्डर पनि त्यतिखेर सीमा रेखा पनि खिचेको थिएन। त्यहाँ गोर्खाले गएर बोर्डरलाई प्रोटेक्ट गर्छन् भनेर करिब 100-150 परिवारलाई बसाए। बढ्दै आज 3500 जना त्यहाँ भइसकेको छ। तर त्यहाँ एउटा समुदाय यता र उतापट्टि दुईपट्टिबाट आएर उनीहरूको जनसङ्ख्या आज 4000 भयो। अब त्यहाँबाट गोर्खालाई खेद्दैछ। हेर्नुहोस् त, भने त्यो काम हुन्छ पनि। भगवान कृष्णले पनि गीतामा त्यही भनेका छन्। र आउँदो दिनमा तपाईहरु ढुक्कले बस्दा हुन्छ। यो चुनाव भनेको आउँछ जान्छ, तर यति याद राख्नु, विमल दाजुलाई पनि म भन्न चाहन्छु, दाजु तपाईको माया लाग्छ, तर तपाईमाथि अब विश्वास छैन।
किनभने तपाईले हामीहरुमाथि जो जुन प्रकारको विश्वासघात गर्नुभयो, अब हामीहरु यो बिर्सिन सक्दैनौं। हामीहरु जे गर्न सक्छौं, तर त्यो कलकत्ताको ममता बेनर्जीसँग गएर कहिल्यै पनि मिल्न सक्दैनौं। हामीहरुको 13 गोर्खा दाजुभाइहरुको रगतको सौदा भएको छ योपालि। हामीहरु त्यो कसरी बिर्सिनु? जुन फुपूलाई, जुन बुढीलाई दिन रात हामीहरु गाली गर्छौं, अब उसैलाई भोट हालेर उसलाई सीएम बनाउनु अरे मान्दैन। गोर्खा जातिले मान्दैन, कहिल्यै पनि मान्दैन। नेता आज सुगुन नेताहरूले जनतालाई चलाए, अब जनताले नेताहरूलाई चलाउनु पर्छ। किनभने जनताले आजसम्म नेता नचलाएकाले गर्दाखेरि हामीहरुका नेताहरू बिग्रेका हुन्। अब यो बिग्रेका नेताहरूलाई बाटो देखाउने काम जनताले नै गर्नुपर्छ। अत्याचार हुँदैछ अनि यो अत्याचार हामीहरुको गोर्खा जातिले आजादीको बादमा सही रहेको छ। किनभने गोर्खा जातिले आजसम्म साँचो नेता पाएको छैन। म नेता त होइन, यिनीहरुको एउटा सेवक चौकीदार जस्तो भएर म तपाईका माझमा आएको छु। यसको समाधान तपाईले गर्नुभन्दा लगत्तै मलाई चिफ मिनिस्टरलाई फोन गर्नुभयो। ती भाइहरु दाजुहरु धेरै खुसी भएर जानु। त्यस्ता विभिन्न कुराहरू छन्। उत्तराखण्डको आफ्नै समस्या छ, आसामको आफ्नै समस्या छ, क्लोज 6 को बिल भन्छन्, के भन्छन्, धेरै त्यस्ता समस्याहरू छ। तर म यति भन्न चाहन्छु, 2024 मजाले खुट्टा टेकेर उभिएको छु म, र संसदमा पनि छु, दिल्लीमा पनि छु, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वका साथमा पनि छु। अब आउँदो दिनमा कुनै गोर्खाले दुःख पाउँदैन। अगर 1.5 करोड गोर्खा कहीँ पनि कसैलाई दुःख छ भने राजु विष्ट त्यसका लागि उभिएको हमेशा हुन्छ। अनि म खाली बोल्दिन मात्रै, म गरेर पनि देखु। जति क्षमता छ इमानदारीताका साथमा म प्रयास गर्छु। हिजो अस्ति मात्रै सायद यहीँनेरि नजदिकै पर्छला एमएम तराई चिया बगान, म त्यहाँ आए, शायद प्रवीणजी भी थे। म त्यहाँ आए, त गाउँका सबै मानिसहरूलाई भेटे। उहाँहरूलाई यो पानीको धेरै समस्या रहेछ, पिउने पानी। उहाँहरूले भन्नुभयो समस्या छ, यसको समाधान गरिदिनु। मैले भने म गरिदिन्छु। तर उहाँहरूले एउटा कुरो भन्नुभयो, मलाई धेरै दुःख लाग्यो। कति नेता आए गए, तर सबैले गरिदिन्छु भने आजसम्म गरेन नि। अनि मैले भने कति लाग्छ खर्च भन्दा 3.5 लाख रुपैयाँ। मैले त्यतिखेर भने तपाईहरु भोलिदेखि काम स्टार्ट गर्नु, जति पनि पैसा लाग्छ म सहयोग गर्छु भने 7 दिन बादमा त्यहाँ उहाँहरूले ह्यान्डपम्प लगाएर रेडी पनि भयो, सायद वो चालू भी हो गया। मैले सानो उदाहरण मात्रै भनेको हो, म सबै कुरा गर्न सक्छु, त्यस्तो क्षमता छैन, र पनि म प्रयास गर्न कहिले पनि छोड्दिन। आउँदो दिनमा पनि त्यसै प्रकारले हजुरहरुका लागि जति पनि हुन्छ म गरेको हुन्छु। अब 2021 को समय आउँदैछ। मैले अघि पनि भने विमल दाजुलाई माया गरे पनि हामीले टीएमसी लाई भोट हाल्ने छैनौं। जस्तै अवस्था भए पनि मुख्यमन्त्री चाहिँ ममता दिदीलाई बन्न हामीले दिदैनौं। यो पालि चाहिँ 2021 मा पश्चिम बंगालमा परिवर्तन हुन्छ। सबै जग्गा हेर्नुहोस् कमल खिल्छ, र मोदीजीको नेतृत्वमा पश्चिम बंगालमा पनि भारतीय जनता पार्टीको सरकार अवश्य बनिन्छ। 200 सीट भन्दा बढी एकखेप सरकार बनिन दिनुहोस्। जति पनि बदमाश प्रवृत्तिका व्यक्तिहरू छन् म सबैलाई सिधा गरिदिन्छु। अनि पुलिस र प्रशासनलाई पनि म आह्वान गर्छु, भन्न चाहन्छु, तपाईहरुको अन्याय र अत्याचारको सीमा नागिसक्यो। अब समय धेरै टाढा छैन, निकट छ, अझै पनि समय छ, सुध्रिनुहोस्। मैले थाहा पाउँदा आज धेरै प्रशासन र पुलिसको पनि फोन आउँछ। उल्टै हामीलाई पो भन्छ यिनीहरूलाई चाहिँ जल्दी खेद्नु हो, टीएमसी लाई चाहिँ वाक्क पारिसक्यो भन्छ। कसरी कुट्नु हामीहरूले आफ्नो मान्छेलाई हामीले जेल कसरी हाल्नु त्यो पनि भन्दै गर्छ। र जति बदमाश प्रवृत्तिका छन् उहाँहरूलाई पनि म भन्न चाहन्छु, समय छ, अझै पनि सुध्रिँदा केही पनि बिग्रेको छैन। र यहाँ निरपानीमा
मैले अघि हाम्रा दाजुसँग भ्रमण गर्दा धेरै कुराहरू उहाँले मलाई भन्नुभयो। एउटा पीएमजीवाईको रोडको पनि कुरा गर्नु हुँदै थियो, त्यो एप्रुभ भइसक्यो, चाँडै त्यसको काम पनि सुरु हुन्छ। र अरू बाटो घाटो मैले अघि पनि भने, नाला झोडा पानी यी सबै एकखेप सरकार बनिन दिनु, 3 देखि 4 महिना मात्रै समय बाँचेको छ। यी सबै 1 साल भित्रमा म टकान टुकुन सबै काम गरिदिन्छु, तपाईहरु निश्चित बस्नुहोस्। र अर्को एउटा ठूलो जुन पर्जापट्टाको इस्यु छ यो क्षेत्रमा, मैले यहाँ यसो बुझ्दा त आदिले त पर्जापट्टा पाए, आदिले पाएको पनि छैन, त्यस्तो पनि अवस्था छ। र धेरै हामीका मानिसहरू जो चाय बगानमा हुनुहुन्छ, सिन्कोना बगानमा, फोरेस्ट ल्यान्डमा, डीआई फन्डमा बस्नुहुन्छ, उहाँहरूसँग आज पर्जापट्टा छैन। हामीहरूको घोषणा पत्रमा पनि त्यसको जिकर हुन्छ। र भारतीय जनता पार्टीको पश्चिम बंगालमा सरकार बनिसक्दा तपाईहरू सबैले पर्जापट्टा पनि पाउने हुनेछ। जति पनि हुन्छ म गरेकै हुन्छु। अब 2021 को समय आउँदैछ। मैले अघि पनि भने, विमल दाजुलाई माया गरे पनि हामीले टीएमसीलाई भोट हाल्ने छैनौं। जस्तै अवस्था भए पनि मुख्यमन्त्री चाहिँ ममता दिदीलाई बन्न हामीले दिदैनौं। यो पालि चाहिँ 2021 मा पश्चिम बंगालमा परिवर्तन हुन्छ। सबै जग्गा हेर्नुहोस् कमल खिल्छ र मोदीजीको नेतृत्वमा पश्चिम बंगालमा पनि भारतीय जनता पार्टीको सरकार अवश्य बनिन्छ। 200 सीट भन्दा बढी एकखेप सरकार बनिन दिनुहोस्। जति पनि बदमाश प्रवृत्तिका व्यक्तिहरू छन् म सबैलाई सिधा गरिदिन्छु। अनि पुलिस र प्रशासनलाई पनि म आह्वान गर्छु, भन्न चाहन्छु, तपाईहरुको अन्याय र अत्याचारको सीमा नागिसक्यो। अब समय धेरै टाढा छैन, निकट छ, अझै पनि समय छ, सुध्रिनुहोस्। मैले थाहा पाउँदा आज धेरै प्रशासन र पुलिसको पनि फोन आउँछ। उल्टै हामीलाई पो भन्छ, यिनीहरूलाई चाहिँ जल्दी खेद्दिनु हो, टीएमसीलाई चाहिँ वाक्क पारिसक्यो भन्छ। कसरी कुट्नु हामीहरूले आफ्नो मान्छेलाई हामीहरूले जेल कसरी हाल्नु, त्यो पनि भन्दै गर्छ। र जति बदमाश प्रवृत्तिका छन् उहाँहरूलाई पनि म भन्न चाहन्छु, समय छ, अझै पनि सुध्रिँदा केही पनि बिग्रेको छैन। र यहाँ निरपानीमा मैले अघि हाम्रा दाजुसँग भ्रमण गर्दा धेरै कुराहरू उहाँले मलाई भन्नुभयो। एउटा पीएमजीवाईको रोडको पनि कुरा गर्नु हुँदै थियो, त्यो एप्रुभ भइसक्यो, चाँडै त्यसको काम पनि सुरु हुन्छ। र अरू बाटो घाटो मैले अघि पनि भने, नाला झोडा पानी यी सबै एकखेप सरकार बनिन दिनु, 3 देखि 4 महिना मात्रै समय बाँचेको छ। यी सबै 1 साल भित्रमा म टकान टुकुन सबै काम गरिदिन्छु, तपाईहरु निश्चित बस्नुहोस्। र अर्को एउटा ठूलो जुन पर्जापट्टाको इस्यु छ यो क्षेत्रमा, मैले यहाँ यसो बुझ्दा त आदिले त पर्जापट्टा पाए, आदिले पाएको पनि छैन, त्यस्तो पनि अवस्था छ। र धेरै हामीका मानिसहरू जो चाय बगानमा हुनुहुन्छ, सिन्कोना बगानमा, फोरेस्ट ल्यान्डमा, डीआई फन्डमा बस्नुहुन्छ, उहाँहरूसँग आज पर्जापट्टा छैन। हामीहरूको घोषणा पत्रमा पनि त्यसको जिकर हुन्छ। र भारतीय जनता पार्टीको पश्चिम बंगालमा सरकार बनिसक्दा तपाईहरू सबैले पर्जापट्टा पनि पाउने हुनेछ। तपाईहरूलाई हात जोडेर क्षमा चाहन्छु। आज न्यू इयर नयाँ सालको प्रथम दिनमा मैले गर्दा सायद तपाईहरू पिकनिक जान आज पाउनु भएन होला, त्यसका लागि म क्षमा चाहन्छु। मैले अघि पनि भने, तपाईहरुका माझमा आएर मलाई हमेशा आफ्नो जस्तो मलाई लाग्छ, आफ्नै घरमा आए जस्तो लाग्छ। त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। और अंत में आप सबसे मैं क्षमा भी चाहता हूं, क्योंकि नए साल का पहला दिन और मुझे लगता है आप सब लोग पिकनिक जाने की बहुत सारी इच्छा होगी, खास करके युवा साथियों की, आप लोग जा नहीं पाए, उसके लिए मैं क्षमा प्रार्थी हूं। और जैसा मैंने बताया, आप सब लोग इतने प्यार से प्रेम से मिल करके रहते हैं। अब हम सब का कर्तव्य है
कि पश्चिम बंगाल में जिस तरह का शासन है, जिस तरह की सरकार है, अब आपको, हमको, हम सबको मिल करके उखाड़ के बंगाल की खाड़ी में टीएमसी को डालने का ये हमारा पहला कर्तव्य है। और चुनाव हम अपने लिए नहीं, सिर्फ पश्चिम बंगाल के लिए नहीं, हम चुनाव जीतेंगे पूरे भारतवर्ष के लिए। क्योंकि आज जो पश्चिम बंगाल की अवस्था है, जिस तरह की सरकार ममता दीदी चला रही है, आज अगर यही स्थिति रही तो पश्चिम बंगाल में सांस लेना बहुत मुश्किल हो जाएगा टीएमसी की राज में। और हम राष्ट्रभक्त लोग, ये हमारा कर्तव्य है कि जिस तरह की चिटफंड की सरकार, करप्शन की सरकार, भ्रष्टाचार की सरकार, पुलिस राज की सरकार, तानाशाह की जो सरकार है, इसको उखाड़ फेंकना ही हमारा पहला और सबसे पहला कर्तव्य है। और ये सौभाग्य आपको, हम सबको बहुत जल्दी मिलने वाला है। ज्यादा समय नहीं, 3 से 4 महीने का समय है। ये पुण्य का काम आप सबको मिलकर के करना होगा। फिर उसके बाद जो सरकार बनेगी वो राष्ट्र भक्तों की सरकार बनेगी, वो नरेंद्र भाई मोदी की सरकार बनेगी, जिन्होंने इस कोरोना काल में भी ये इंश्योर किया, इसका ध्यान रखा कि आपके घर में कम से कम खाने लायक चावल पहुंच जाए। वो बात अलग है कि टीएमसी ने उसमें भी भ्रष्टाचार किया। तो ऐसी सरकार हम चाहते हैं बंगाल में बने, जिसके बाद आपके हमारे जितने भी सपने हैं, जितने भी समस्याएं, उन सब का समाधान हो सकता है। हिंदुस्तान में क्या नहीं हो सकता, हमारे संविधान के अंतर्गत क्या नहीं हो सकता, बट आवश्यकता है तो इच्छा शक्ति की। और आज तक जो नरेंद्र भाई मोदी जी के नेतृत्व में भारतीय जनता पार्टी ने किया है, मुझे लगता है 72 साल से आज तक कोई सरकार ने न सोची थी न कर पाया था। हर असंभव काम संभव हुए हैं। धारा 370 हटा है, ट्रिपल तलाक भी समाप्त हो गया है, सीएबी बिल कानून भी बन गया है। इन सब के अलावा आप सबको पता है 500 सालों से चल रहा मुद्दा विराट राम मंदिर का काम भी शुरू हो गया है। अगर सरकार चाहे तो कुछ भी हो सकता है, कुछ भी असंभव नहीं है। सो बीजेपी के है, बीजेपी है तो वो हर चीज संभव है। और टीएमसी है तो ये जीवन भर, जिंदगी भर आपको लूटते रहेंगे। हम सबको पता है, आज देखिए लॉ एंड ऑर्डर की क्या सिचुएशन है, डेमोक्रेसी की क्या सिचुएशन है। ममता दीदी संविधान को नहीं मानते, और एक तरफ हम कहते हैं सबका साथ, सबका विकास, सबका विश्वास, और दूसरे तरफ टीएमसी कहते हैं हमारे पास तो मुस्लिम समाज के फिक्स डिपॉजिट 30% लोग हैं। ये कम्युनल बयान है। इससे साफ पता चलता है कि ये कम्युनल पार्टी की सरकार है। इनको सिर्फ 30% वोट बैंक की चिंता है, बाकी 70% लोगों की चिंता इनको नहीं है। और दूसरी तरफ भारतीय जनता पार्टी जब से बनी 6 साल से लेकर के अब तक हम यही कहते हैं, सबका साथ, सबका विकास और सबका विश्वास। हमारे लिए सब समान है, हम सब हिंदुस्तानी हैं, चाहे वो हिंदू हो, चाहे क्रिश्चियन हो, चाहे मुस्लिम हो, चाहे किसी भी समाज या धर्म को मानने वाला हो, हम सब भारतीय हैं, हम सब हिंदुस्तानी हैं। 4 महीने का समय है। ये पुण्य का काम आप सबको मिलकर के करना होगा। फिर उसके बाद जो सरकार बनेगी वो राष्ट्र भक्तों की सरकार बनेगी, वो नरेंद्र भाई मोदी की सरकार बनेगी, जिन्होंने इस कोरोना काल में भी ये इंश्योर किया, इसका ध्यान रखा कि आपके घर में कम से कम खाने लायक चावल पहुंच जाए। वो बात अलग है कि टीएमसी ने उसमें भी भ्रष्टाचार किया। तो ऐसी सरकार हम चाहते हैं बंगाल में बने, जिसके बाद आपके हमारे जितने भी सपने हैं, जितने भी समस्याएं, उन सब का समाधान हो सकता है। हिंदुस्तान में क्या नहीं हो सकता, हमारे संविधान के अंतर्गत क्या नहीं हो सकता, बट आवश्यकता है तो इच्छा शक्ति की। और आज तक जो नरेंद्र भाई मोदी जी के नेतृत्व में भारतीय जनता पार्टी ने किया है,
मुझे लगता है 72 साल से आज तक कोई सरकार ने न सोची थी न कर पाया था। हर असंभव काम संभव हुए हैं। धारा 370 हटा है, ट्रिपल तलाक भी समाप्त हो गया है, सीएबी बिल कानून भी बन गया है। इन सब के अलावा आप सबको पता है 500 सालों से चल रहा मुद्दा विराट राम मंदिर का काम भी शुरू हो गया है। अगर सरकार चाहे तो कुछ भी हो सकता है, कुछ भी असंभव नहीं है। सो बीजेपी के है, बीजेपी है तो वो हर चीज संभव है, और टीएमसी है तो ये जीवन भर जिंदगी भर आपको लूटते रहेंगे। हम सबको पता है। आज देखिए लॉ एंड ऑर्डर की क्या सिचुएशन है, डेमोक्रेसी की क्या सिचुएशन है। ममता दीदी संविधान को नहीं मानते, और एक तरफ हम कहते हैं सबका साथ, सबका विकास, सबका विश्वास, और दूसरी तरफ टीएमसी कहते हैं हमारे पास तो मुस्लिम समाज के फिक्स डिपॉजिट 30% लोग हैं। ये कम्युनल बयान है। इससे साफ पता चलता है कि ये कम्युनल पार्टी की सरकार है। इनको सिर्फ 30% वोट बैंक की चिंता है, बाकी 70% लोगों की चिंता इनको नहीं है। और दूसरी तरफ भारतीय जनता पार्टी जब से बनी 6 साल से लेकर के अब तक हम यही कहते हैं सबका साथ, सबका विकास और सबका विश्वास। हमारे लिए सब समान है, हम सब हिंदुस्तानी हैं, चाहे वो हिंदू हो, चाहे क्रिश्चियन हो, चाहे मुस्लिम हो, चाहे किसी भी समाज या धर्म को मानने वाला हो, हम सब भारतीय हैं, हम सब हिंदुस्तानी हैं। बहुत धूप है, आप सब लोग थक भी गए होंगे, भूख भी लग रहा होगा। आपने मुझे इस कार्यक्रम में बुलाया, इसके लिए आप सबका बहुत बहुत धन्यवाद। और मैं कोशिश करूंगा कि आपके बीच इसी तरह और मतलब लगातार आता रहूं, और आपने जो प्यार दिया और जो सम्मान दिया इसके लिए आपका मैं जीवन भर ऋणी रहूंगा। बहुत बहुत धन्यवाद। भारत माता की जय। गोरखा।